नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शक बिन यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक बिन हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शक बिन आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा सभापतिका उम्मेद्वार विमलेन्द्र निधिले पहिलो चरणमा कसैले पनि सभापति नजित्ने दावी गरेका छन्। आज भिरकुटी मण्डपमा पत्रकारहरूसँग कुराकानी गर्दै निधिले पहिलो चरणमा कसैले पनि 50%भन्दा बढी मत नल्याउने दावी गरेका छन्। पहिलो चरणमा कसैले पनि 50%भन्दा बढी मत कटाउने देखिँदैन, निधिले भने। त्यसपछि दोस्रो चरणमा सभापति पदका लागि चुनाव हुन्छ, त्यति बेला देउवातिर रहेका हामी सबै एक हुनेछौँ। दोस्रो चरणमा सभापतिका लागि मतदान गर्ने स्थिति बनेमा आफू सहित सभापतिका अन्य उम्मेदवारीले जसको बढी मत आउँछ उसैले सघाउने दावी उनको थियो। त्यसैगरी निधिले वरिष्ठ नेता रामचन्द्र पौडेललाई आफूले सर्वसमाप्त सभापति उम्मेदवारी बनाउने आग्रह गरेको पनि बताएका छन्। उनले अझै केही दिन निर्वाचन कार्यक्रम पर सारेर पौडेललाई सर्वसमाप्त सभापति बनाउन सकिने तर्क गरेका थिए। निधिले प्यालनसहितको उम्मेदवारी दिएका छन्। दशबिन यसैगरी चुनाव हुँदाका कतिपय दृश्य आफैमा रोचक हुन्छन्। जतिखेर फरक गुटका नेताहरूका लागि समान रूपमा मत मागिन्छ। नेपाली काङ्ग्रेसको जारी महाधिवेशनमा महामन्त्रीका उम्मेद्वारहरू गगन थापा र विश्वप्रकाश शर्मा दुई फरक गुटको प्रतिनिधित्व गर्नेछन्। तर वाल्मीकि क्याम्पसमा यी दुवै नेतालाई जिताउनको लागि मत माग्नेहरू भिडिरहेका छन्। गगन थापा शेखर कोइरालाको फ्यानबाट चुनावी मैदानमा होमिएका छन्। काङ्ग्रेसका उम्मेद्वारहरूमध्ये लोकप्रियता आधारमा उनी सबैभन्दा माथि छन्। तर यो लोकप्रिय मत मार्फत कसरी प्रवाह हुन्छ त्यो भन्न सकिँदैन। त्यस्तै विश्वप्रकाश शर्मा हिजो प्रकाशमान सिंहको गुटमा खुलेका छन्। यसैगरी सिंहसँगै महाधिवेशनमा मनोनयनका लागि पुगेका विश्वप्रकाश पनि काङ्ग्रेस नबिज्याउने नेताका रूपमा छवि बनाएका छन्। शेखर कोइराला र प्रकाश मानसिंह संस्थापन इतर समूहमा सक्रिय रहे पनि अन्तिममा एक रहन सकेनन्। विश्वप्रकाश लामो समय संस्थापन इतरमै रहे पनि चुनावी अभियानको भेलामा हेलिन्दा देउवा क्याम्पसबाट बाहिरिएका छन्। महामन्त्रीका स्थापना पक्षबाट डाक्टर प्रकाश महत र प्रदीप पौडेल उम्मेदवारी छन्। शेखर कोइराला प्यानलबाट गगन थापा र डाक्टर मिने रिजाल उम्मेदवारी छन्। दशबिन यसैगरी सभापति पदमा उम्मेदवारी दिएका युवराज नेउपानी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिन आइतबार 12:30 बजेको समय तोकिएको थियो। उनले पत्रकार सम्मेलन गरी अब आफ्नो समर्थन सभापतिका पदका उम्मेदवारी डाक्टर शेखर कोइराला रहेको जानकारी दिएका छन्। नेउपानीले उम्मेदवारी दर्ता गराउँदा 28 बुधे घोषणा पत्र सार्वजनिक गरेका थिए। त्यसमा अठाएका सबै विषयलाई डाक्टर कोइरालाले आत्मसात गर्ने प्रतिबद्धता जनाएकोले उनलाई समर्थन गरेको नेउपानीको भनाइ छ। अब काङ्ग्रेस सभापतिको प्रतिस्पर्धा 5 जना उम्मेदवारी छन्। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, डाक्टर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निन्दी र कल्याण गुरुङ बीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी काङ्ग्रेस विधान अनुसार सभापतिमा विजयी हुन 52% मत प्राप्त गर्नुपर्छ। कुनै उम्मेदवारीले 52% मत प्राप्त गर्न नसकेको दोस्रो चरणमा सबैभन्दा बढी मत ल्याउने दुई उम्मेदवारी बीच प्रतिस्पर्धा हुनेछ। काङ्ग्रेस केन्द्रीय कार्य समिति चयनका लागि सोमबार बिहान 8 बजेदेखि मतदान हुने कार्यसूची रहेको छ। दर्शकबिन यसैगरी गगन थापा महामन्त्रीको उम्मेदवारी बन्ने विषय त कुनै सन्देह थिएन, तर शनिबार दिउँसो 2 बजेसम्म पनि स्थापन इतरबाट महामन्त्रीको अर्को उम्मेदवार को भन्ने विषयमा अन्यलमा थियो। उम्मेदवारी मनोनयन गर्न जानुभन्दा केही बेर अघि मात्र महामन्त्रीको अर्को उम्मेदवारको टुङ्गो लाग्यो। डाक्टर मिनेन्द्र रिजाल शेखरको फ्यानमा विश्वप्रकाश शर्मालाई समेटेका विषयमा छलफल भए पनि उनी आएका थिएन। 2074 सालको निर्वाचन काङ्ग्रेसको लज्जास्थ पराजयपछि अर्ली महाधिवेशनको माग राखेर युवाहरूले देउवामाथि दबाब बढाएका थिए। त्यति बेला देउवाले विश्वप्रकाशलाई टिपे। संस्थापन इतरबाट गगन महामन्त्री बन्ने तयारी गरेपछि सुरुमा देउवाले विश्वप्रकाशलाई आश्वासन दिए, अन्तिममा धोका दिए। दर्शकबिन यसैगरी काङ्ग्रेसको नयाँ सभापतिमा पहिलो चरणमा कोही पनि विजयी नहुने सभापतिको उम्मेदवारी विमलेन्द्र निधिले बताएका छन्। काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि सोमबार मतदान हुँदैछ। निधिले सभापतिका उम्मेदवारी दिएका छन्। निधिले पहिलो चरणमा कोही पनि विजयी नहुने र दोस्रो चरणमा देउवा विरुद्ध मोर्चा बन्दी हुने बताएका छन्। महाधिवेशन स्थल भिरकुटी मण्डपमा पत्रकारसँग कुराकानीमा निधिले सभापतिको निर्वाचन दोस्रो चरणमा धकेलिने बताएका छन्।
दोस्रो चरणमा आफू प्रकाश मानसिंह र शेखर कोइरालाले देउवा विरुद्ध मोर्चा बन्दी गर्ने बताएका छन्। काङ्ग्रेसका सभापति निर्वाचन हुनका लागि 52% मत प्राप्त गर्नुपर्ने व्यवस्था छ, तर पहिलो चरणमा कसैले पनि यो आँकडा पुरा गर्न नसक्ने निधिले दावी गरेका छ। निधिले भने, दोस्रो चरणमा हामी 3 जनाले देउवा विरुद्ध मोर्चा बन्दी गर्छौँ। हामी नेतृत्व परिवर्तनको पक्षमा छौँ। सबिन यसै गरी नेपाली काङ्ग्रेसका सभापतिका उम्मेदवारी शेखर कोइरालाले चाकडी र चाप्लुसीको आधारमा अवसर पाउने परम्परा बन्द गर्ने घोषणा गरेका छन्। पार्टीभित्र धन्दबली बाहुबली र चाकडी चाप्लुसीका आधारमा अवसर पाउने परम्परा बन्द गर्ने कोइरालाले जानकारी गरेको घोषणा पत्रमा उल्लेख छ। साथै उनले संविधानप्रति पूर्ण प्रतिबद्धता व्यक्त गर्दै त्यसको सफल कार्यान्वयन र समय अनुकूल संविधानमा सुधार परिमार्जन गर्दै जाने पनि सङ्कल्प गरेका छन्। दर्शकबिन यसै गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14 महाधिवेशन आफ्नो अन्तिम पटक भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र भए मात्र आफ्नो अधिकारको लागि लड्न सकिने र प्रजातन्त्र बिनाको देश कल्पना गर्न नसकिने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले यो आफ्नो अन्तिम बेला भएको तथा सभापति हारेमा सभापति नजित्ने के देश चलाउँछ भन्ने प्रश्न उठाउने भएकाले पनि जित्नै पर्ने दबाव रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न सफल भएको र पार्टी सभापतिमा जित्ने मात्र सबै दलहरूलाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने बताएका छन्। अहिलेको परिस्थितिमा मेरो विरोध गर्ने होइन, तर यो अन्तिम बेला हो। आफूले सभापतिमा जितेको खण्डमा मात्र यो पार्टीलाई नेपालमा पुरा सबै पार्टीलाई तलदेखि माथिसम्म मिलाएर सबै दलहरूको सहभागीमा सरकार बनाउन सक्नेछु उनले भनेका छन्। उनले आफू पार्टी सभापति भएको खण्डमा अहिलेको सरकार टिकिरहने र राष्ट्रिय निर्वाचन पनि यही सरकारले गर्ने बताएका छन्। उनले भने, म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ, आफूले सभापतिमा हारेको खण्डमा नैतिक रूपमा बसिरहन मिल्दैन भनेर सबैले हल्ला गर्नेवाला छन्। त्यसैले पनि अहिलेको परिस्थितिमा सभापति जित्ने पर्ने आवश्यकता रहेको बताएका छन्। त्यसै गरी प्रधानमन्त्री देउवाले नेपालको संविधान बचाउन आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्ने, महिलालाई उचित अधिकार प्रदान गर्ने आवश्यकता रहेको बताएका छन्। उनले नेपाली काङ्ग्रेसलाई कुनै व्यक्तिको नभई सबैको पार्टी बनाउने प्रतिबद्धता समेत जनाएका छन्। हिजोको सरकार हुँदा कस्तो हालत थियो तपाईँहरूलाई थाहा नै छ र अहिले कति हलुका भएको छ। त्यसैले अहिलेको बेला यो काङ्ग्रेसले जित्ने जरुरी छ। काङ्ग्रेसले जितेको खण्डमा मात्रै देशलाई अघि बढाउन सकिन्छ, त्यसका लागि यो महाधिवेशन महत्त्वपूर्ण छ उनले भनेका छन्। सभापतिमा मैले पनि उम्मेदवारी दिएको हुँ, अत्याधिक बहुमतले मलाई जिताउनु भयो भने आवश्यकता नै म सम्पूर्ण मागहरू पुरा गर्नेछु। संविधानले देशमा भएको सबै जनजातिको भावनालाई समेटेको उल्लेख गर्दै उनले आफ्नो पार्टीले पनि आदिवासी जनजाति लगायतका सबैभन्दा पछि परेको कर्णाली दलित जनजाति मुस्लिम महिला सबैलाई आरक्षणको व्यवस्था गरेको बताएका छन्। दर्शकबिन यसै गरी नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत अहिले उम्मेदवारी फिर्ता लिने समय सकिएको छ। थप गरिएको समय दिउँसो 1 बजेसम्म। पदाधिकारी सहित 57 जनाले मनोनयन फिर्ता लिएको निर्वाचन समितिले जानकारी दिएको छ। 134 केन्द्रीय कमिटीका लागि शनिबार भएको मनोनयन दर्ताका क्रममा 548 जनाले उम्मेदवारी दिएका थिए। चौधरीले स्थापन पक्षबाट उम्मेदवारी दिएका थिए, तर स्थापन पक्षमा बारका उमाकान्त चौधरीले मनोनयन दर्ता गरेकाले सभापति शेरबहादुर देउवाको आग्रहमा सुरेन्द्र आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उमाकान्त कृष्ण प्रकाश सिटौला पक्षबाट सहमहामान्त्रिक उम्मेदवारी बनेका हुन्।